आदर दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। समावेशी सवालमा हामी आम उत्पीडित वर्गको आवाजलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ र आज चर्चा गरौँ किराँत धर्म र किराँत मुन्दुमको विषयमा। मुन्दुमहरू विशेष त धर्म र मुन्दुम आफैमा रिलेटेड हुन्छ र एक आपसमा जोडिएको हुन्छ र विश्वको इतिहास हेर्दाखेरि विश्वका धेरै राष्ट्रहरू धर्मसँग सम्बन्धित छ। धर्मले राष्ट्रलाई समृद्ध बनाएको र आम जनतालाई एक बनाएको इतिहासहरू छ। नेपालको सन्दर्भमा पनि लामो समयसम्म हिन्दू राज्य र हिन्दू धर्मले नेपालमा राम्रो समयसम्म राज्य चलाएको थियो भनौँ, अथवा हिन्दू राज्यबाट यहाँका आम क्षेत्र प्रभावित थियो। नेपालमा हिन्दू धर्म मात्रै होइन, अन्य धर्महरू पनि उत्तिकै मात्रामा विकसित हुने क्रममा छ। विगत लामो समयदेखि, परपूर्वकालदेखि आफ्नै धार्मिक परम्परा, आफ्नै मान्यताहरू यहाँ बसोबास गर्ने जात जातिका पहिचान हुन्। पछिल्लो समय किराँतीहरू पनि आफ्नो धर्म विकास र मुन्दुम विकासमा लागेका छन् र मुन्दुम विकासका लागि, मुन्दुमलाई संस्थागत गरेर दस्तावेजीकरण गर्नका लागि र विकास गर्नका लागि धेरै मानिसहरू क्रियाशील छन्। तीमध्ये एकजना व्यक्तित्व चन्द्रकुमार शर्मा, जो मुन्दुममा विज्ञता राख्नुहुन्छ। आज उहाँसँग हामी समावेशी सवालमा किराँत धर्म र मुन्दुम विकासको विषयमा छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। यो किराँत धर्मको विषयमा अलिकति भनिदिनुहोस् न, किराँत धर्म यो कस्तो धर्म हो? यो संसारमा धर्मको जो उत्पत्तिभन्दा सर्वश्रेष्ठ र सर्वज्येष्ठ धर्म हो। ब्रह्माण्डको सृष्टि पूर्वदेखि नै तागरानी वाङबाट संरचित पूर्वी एम्फामी माङबाट सृष्टि भएको ब्रह्माण्डको व्याख्या मेनिमा माङ, मेन्धामा माङ, निसेमाङ, शेखामाङ, कुनुमाङ, अनुमाङ, तागरानी माङ, ब्रह्माण्डभन्दा पूर्वको वर्णित आज संसारमा एउटै मात्रै धर्म दर्शन किराँत धर्म मुन्दुम हो। यो मुन्दुमको विकासमा लामो समयदेखि लाग्नु भएको छ, कस्तो पाइन्छ यतिखेर मुन्दुमको अवस्था? 40 वर्षको मुन्दुममा म डुब्दा अझै पनि किराँत धर्मावलम्बीहरू दर्शनमा रूपान्तरण गर्न सकिराखेका छैन। तर महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूले जो मार्ग निर्देशन दिनुभएको थियो त्यो व्यापक प्रचार प्रसार हुँदा अहिले 8 लाख हाराहारीमा किराँत धर्मले राष्ट्रिय जनगणनामा लेखेर राज्यको चौथो दर्जामा आइपुगेको छ। यद्यपि यसलाई ज्ञान क्षेत्रबाट हेर्दा संस्कार, कुसंस्कारलाई सुसंस्कारसम्ममा चाहिँ सुधार गर्न सफल भएका छौँ। संस्कारको कुसंस्कार, असंस्कार र सुसंस्कार हुन्छ। मार्गको पनि त्यस्तै अमार्ग, सुमार्ग, कुमार्ग हुन्छ। कुमार्ग कुसंस्कार बलि पूजाबाट मुन्दुम पूजामा, सात्विक पूजामा रूपान्तरण भएको छ। यो मध्यमवर्गीको लागि, जनजातिको लागि एउटा ठुलो उपलब्धिको रूपमा स्वीकार्नुपर्छ। तर यतिको मात्रै हाम्रो यात्रा पुरा हुँदैन। कम्युनिटीलाई युनिभर्सिटीको रूपान्तरण गर्नको लागि, सामाजिक संस्कारलाई दर्शनमा, दर्शनको उचाइमा लैजानको लागि ज्ञान दर्शनको आवश्यक पर्छ। त्यो हो मुन्दुम, सामाजिक मुन्दुम, थक्सा मुन्दुम, सम्यु मुन्दुम। यो मुन्दुमहरू, पेसा मुन्दुमहरू, थक्सा मुन्दुमहरूलाई एकाएक केस्रा केस्रा केलाएर मुन्दुम प्रति मुमुक्षु, उत्सुक, जिज्ञासु भक्तजनहरूलाई सिंचित गर्नुपर्छ, जो ज्ञान सबै संसारको सबै जातिले लिन्छ। यो मुन्दुम विकास क्रम चाहिँ कति रहेछ? कहिलेदेखि मुन्दुमको सुरुवात भयो? किराँती इतिहासमा मुन्दुम त आफैमा पनि धेरै पुरानो हुनसक्छ, के पाउनु भएको छ क्या आजसम्मको नेपालमा? यलम्बर कालमा मुन्दुम धेरै उचाइमा थियो। त्यसपछि एकतन्त्री शासनपछि मुन्दुम खस्किँदै गएर लोप हुने अवस्थासम्म पुग्यो।
मुन्धुमका धेरै कागजहरू राणाकालमा जलाइए, तिसौँ हजार ग्रन्थहरू अधनस्थ गरे, सृजङ्गा देउसीलाई फाँसी दियो, मायागुरु फाल्गुनन्दलाई दुईपटक जेल नै लगाइयो, हत्कडी लगाइयो, अहिले उनी सोह्रौँ राष्ट्रपति हुनुभएको छ। यो भयो नेपालको कन्टेक्स्टमा। जम्बुद्वीपे उत्तराखण्ड कैरात देश ग्रेट किराँत भन्छ। बर्मादेखि यता र अफगानिस्तान यताको पूर्व, उत्तरमा पामिरगाँठो, दक्षिणमा विन्ध्याचल पर्वतदेखि यतालाई ग्रेट किराँत भन्छ। यो राज्यकालमा मुन्धुम यत्र सर्वत्र थियो। त्यसलाई संस्कृतिकै भाषामा अहिले के भन्छन् भने प्रतिश किराँते, नवैश किराँते, जलैश किराँते, वनैश किराँते, चारि क्षेत्र किराँते भनिएको छ। आकाश पनि किराँतीको, पताल पनि किराँतीको, वन जङ्गल जल जमी किराँतीको, चारि क्षेत्र किराँतीको थियो भन्ने शब्दले त्यो बेलाको मुन्धुम अत्यन्तै विकसित थियो। त्यो भयो हाम्रो 5,000 हजारको एक्साइज। तर अझ यसलाई जरासम्म पुग्दा त मुन्धुम त मनातेम्बे, पेकिङ मानवदेखिको सभ्यता, कन्फ्युसियस सभ्यता, लाओ सभ्यता, जो चाहिँ पेकिङ मानवको सृष्टि पनि, त्यसलाई हामी मेनसङ्ग नामा मिसा भन्छौँ। मुजिना खेवाङ नामाले सायुपिङलाई जन्मिँदाको मनातेम्बे, मना मैदान, मानव उत्पत्तिको मैदानमा देखेको अहिलेसम्मको इतिहासलाई हेर्नु पर्दा मुन्धुम यति प्राचीन हो। जबकि संसारमा दुईवटा कुरा कुनै धर्ममा पाइँदैन, एउटा माङ्गेना फोङमा, यो कुनै धर्ममा छैन। मांसा, मांसाले माङ्गेना फोकु, हंसा, हंसाले हाङजुगु। अरू धर्म दर्शनमा छ, ज्ञान छैन भनेको होइन, तर किन माङ्गेना गर्दैन, शिर किन उठाउँदैन, एउटा त्यो। अर्को, मान्छेलाई अमृत र विष दुइटै जन्माउने, मान्छेलाई अजम्बरी गराउने, अजम्बरीको बुट्टी खेसुङदाई, मर्चाको बोट, मर्चाबाट आयुर्वेदिक बनाएर विभिन्न वैज्ञानिक उपकरणबाट जीवनलाई जीवन्त दिने तत्त्वहरू किराँत मुन्धुममा मात्रै छ, खेसुङदाई अरू कसैले प्रयोग गर्दैन। तेस्रो कुरा, सबै धर्मले पुरुषलाई प्रधान दिएको छ, तर किराँत धर्ममा पहिलो आमाको सृष्टि भएको छ। आमा बिना संसारमा कुन चाहिँ जीव या कुन चाहिँ तत्त्व जन्मिन्छ? यस्तो ज्ञान अर्थ दर्शनीय वैज्ञानिक व्यावहारिक ज्ञान गुणहरू लुकेको छ, त्यसलाई कसरी हामीले बुझाउन सकौँ? मुन्धुम विश्वविद्यालय चाहियो। मुन्धुम दर्शनका दस्ताहरू, पाठ्यक्रमहरू, पुस्तकहरू अङ्ग्रेजीमा नेपालीमा अनुवाद गरेर सबैले बुझाउन सकौँ। यो संसारको धर्म दर्शनहरूको ज्ञानमा यसले आफ्नो ओजस्व राख्छ, तेजोत्तर राख्छ। यति धेरै महत्त्व छ तपाईँको मुन्धुमको, तर सम्पूर्ण किराँतीहरूले पनि यो मुन्धुम र किराँत धर्मलाई यतिखेर आत्मसात गरि नसकेको अवस्था छ, केमा समस्या आयो? 59 जनजाति महासङ्घ या नेपालको आदिवासी जनजातिहरू धरातलमा छन्, ज्ञान दर्शनको उचाइमा आउन सकेकै छैन। चाहे तपाईँ राजविद्या क्षेत्रलाई हेर्नुहोस्, चाहे तपाईँ देव विद्या क्षेत्रलाई हेर्नुहोस्, यिनीहरू कल्चराइज भएर बसेका छ, यिनीहरू पहिचानदेखि माथि एक इन्च उठ्न सकेको छैन। पहिचानको 7 वटा बुँदा, सामर्थ्यको 4 बुँदाभित्र यिनीहरूको सङ्घर्ष छ। ज्ञान त्यस्तो हुँदैन, ज्ञान जातिमा बस्दैन, ज्ञान पार्टीमा रहँदैन, ज्ञान ध्यानबाट आउँछ, ध्यानबाट ज्ञानको जन्म छ, ज्ञानबाट विज्ञान हुन्छ। जस्तो शास्त्र त्यस्तो राष्ट्र बन्छ, शास्त्रअनुसारको अस्त्र बन्छ। त्यो हाम्रो साञ्जिक मुन्धुमले लागेका, नम्गेका, तागेर नै हुम्केका, यो पृथ्वीलाई चर्खा जस्तो घुमाउने एउटा मन्त्रले, एउटा शस्त्रले यो ब्राह्मणलाई ध्वस्त गराउने विज्ञान जन्माउने हाम्रो मुन्धुममा छ। भाषा, लिपि, संस्कार, इतिहास, धर्म, वेशभूषा र गहना
म अल्मलिने नै त्यो ज्ञान होइन त्यो संस्कार हो. संस्कार अविद्या र अज्ञानबाट जन्मिने सुसंस्कारमा लाने त्यो माध्यम मात्रै हो. त्यस कारणले किराँत धर्मावलम्बीहरू अहिले आफ्नो कदम सुधार गर्ने प्रेटमा मात्रै पुगेका छौँ, ज्ञानको उचाइमा पुग्न सकेका छैन. ज्ञानलाई ज्ञान चक्षुबाट हेर्नुपर्छ, ज्ञानलाई आत्मज्ञानबाट हेर्नुपर्छ. आत्मज्ञान प्राप्तिको लागि ध्यान गर्नुपर्छ. ध्यान गर्ने किराँतीहरू देखेको छैन. ध्यानबाट कैसा ज्ञान मिलेगा भन्छन्, ध्यान बिना कसरी ज्ञान प्राप्त हुन्छ. कुमेकी नै सिम्मे मेतुन् कन्ने मिनिरुन् अलेले र साब्ला निरङ पोङ्बी. जस्तो पुस्तक त्यस्तो मस्तक बन्छ. पुस्तकले मस्तक भराउने मात्रै हो. अन्तर्राष्ट्रिय शिक्षाविदले के भनेको छ, एजुकेसन इज एक्सन. शिक्षा त अभ्यासको थलो मात्रै हो. त्यसो भएको हुनाले शिक्षाबाट शिक्षित, दीक्षाबाट दीक्षित भएका बाहिर युनिभर्सिटी पढेका बुद्धिजीवीहरू, धर्मावलम्बी संस्कारबाट सुदृढ भएका धर्मभक्तजनहरूले ज्ञानलाई बुझ्न सक्नुपर्छ. ज्ञानको उचाइमा नलगिन्जेलसम्म न त नेपालको आदिवासी जनजातिको भविष्य उज्जवल हुन्छ, न त अन्य जातिहरूसँग हाम्रो साम्यप्यता र समन्वय हुन्छ, न त अन्तर्राष्ट्रिय वैज्ञानिक र ज्ञान दुइटैको उचाइका मित्रहरूसँग नै हाम्रो सम्पर्क हुन्छ. हामी यति तल धरातलमा छौँ, यसबाट कसरी उठाउने भन्ने मेरो चिन्तन हो. डाक्टर साहब, यो देशमा धेरै धर्महरू छन्, धर्मावलम्बीहरू बसोबास गरिन्छ. राज्यको नजरमा किराँत धर्म कस्तो पाउनु भएको छ, अथवा राज्यले कस्तो नजरमा हेरिरहेको छ किराँत धर्मले? आजसम्मको तपाईँको यो किराँत धर्म र मुन्धुम सेक्टरमा काम गरेको अनुभवलाई अलिकति बताइदिनुहोस्. राज्य अझै पनि परिवर्तनको मोडमा मात्रै आइपुगेको छ, परिवर्तित भएको छैन. त्यसलाई महागुरु फाल्गुनन्दको शब्दमा भन्यो भने यो संसार संयोग र वियोजको, संयोग र वियोगको दोसान हो भन्नुभएको छ. राज्य दोसानमा आएको छ. तर देश त धर्मनिरपेक्ष बनिसकेको छ नि त. त्यो कुरा संविधानमा आएको छैन, खाकामा कोरिएको छ. त्यो मार्गचित्र मात्रै हो, अन्तरिम मात्रै छ. अन्तरिम भनेको हामी अहिले सङ्क्रमण कालमा छौँ. सङ्क्रमण भनेको पुरानो पनि होइन, नयाँ पनि छैन. सङ्क्रान्ति भन्ने बुझ्नुहुन्छ र सङ्क्रान्ति भनेको त्यो महिना मरेको पनि छैन, नयाँ गते लागेको पनि छैन, मध्यरातको सडकमा छौँ. त्यसलाई सङ्क्रमण भन्ने राजनीतिक भाषामा चलन छ, त्यसलाई हामी सङ्क्रान्ति भन्छौँ. धर्मनिरपेक्ष भयो भन्दैमा सबै धर्मको समानता हुन्छ भन्नेमा म विश्वास राख्दिनँ. धर्म सापेक्ष पनि हो, निरपेक्ष दुवै हो. धर्मलाई मान्ने त्यो भक्तजनको, त्यो आध्यात्मवादीको आफ्नो मान्यता हो. मेरो मैले बुझेको दर्शनमा चाहिँ धर्मलाई सापेक्ष मान्छु भन्नेले सापेक्षवाद उसलाई छोडिदिनुपर्छ, धर्म निरपेक्ष मान्छु भन्ने मान्छेलाई निरपेक्षवादमा छोडिदिनुपर्छ. त्यो उसको डेमोक्रेसी, उसको मानव अधिकार, उसको स्वतन्त्रताको विचार हो. त्यो राज्यले ह्यान्डलिङ गर्ने होइन. अब जब राज्यको दृष्टिकोणमा नेपालको धर्मलाई हेर्ने जो दोसानमा आएको छ भने अझै पनि पूर्ण रूपमा रूपान्तरित नहुँदैसम्म किराँत धर्म उठ्न सकिराखेको स्थिति छैन. यहाँ हिन्दू, बुद्ध, मुस्लिम पछि चौथौँ दर्जामा किराँत धर्म छ. किराँत धर्मलाई अझै कुनै पनि राज्यको मिडिया सरकारको संयन्त्रमा, शिक्षा क्षेत्रमा, धार्मिक क्षेत्रमा, पत्रकारिता क्षेत्रमा, सञ्चार क्षेत्रमा कहीँ पनि स्थान दिएको छैन. त्यस कारणले अझै पनि भन्नुपर्दा राज्य एकमुखी छ. त्यसो भन्नाले राज्य सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पृष्ठभूमिमा धर्मनिरपेक्षको धरातलमा यदि उत्रिन्छ भने समान दृष्टिकोण राज्यले अवलम्बन गर्नुपर्छ, त्यो नीति ल्याउनुपर्छ, तब हामी हर्षित हुन्छौँ.
नेपालमा एउटा यस्तो छ, धर्म परिवर्तनको रेसियो अत्यन्तै बढेर गएको छ नि डक्टर साहब। के भएर यति धेरै धर्म परिवर्तन भइरहेको छ? किराँत धर्मावलम्बीहरू अथवा नेपालमा चाहिँ धेरै मौलिक धर्महरू छ, ती मौलिक धर्महरू हुँदाहुँदै पनि अन्य धर्म अथवा चाहिँ त्यहाँभित्र धेरै धर्म परिवर्तन, हिन्दूहरू किराँत हुने, किराँतहरू हिन्दू हुने, अन्य धेरै प्रोसेसहरू चलिरहेको छ नि, यो के कुराले प्रभाव पारेको छ यो विषयमा? यो प्रकृतिको नियम हो। जब जब मान्छे शारीरिक किसिमले कमजोरी हुन्छ तब तब रोगले स्वतः आक्रमण गर्छ। यो विधिको विधान हो, नेचुरल ल हो। हामी नेपालको अहिलेको वर्तमान सन्दर्भमा सायद नेपालकै इतिहासमा यो यति कमजोरी स्थितिमा आएका छौँ। हाम्रो राष्ट्रियता, हाम्रो वेशभूषा, हाम्रो भाषा, नेपालीत्व, किराँतीत्व भन्ने कुरा अब हराउला कि जस्तो स्थिति आएको छ। त्यो अवस्थामा बाह्य धर्म प्रभावहरू, बाह्य वेशभूषाहरू, बाह्य प्रचलनहरू स्वाभाविक किसिमले इन्ने गर्छ। यसमा मूलत बेरोजगार, अशिक्षा र गरिबी, यो तिनवटा कारणले बाह्य धर्महरूको यहाँ बोलवाला सुरु भएको छ। जसलाई उदाहरण लिनुपर्दा क्रिस्चियनिटी, क्रिस्चियन धर्मको करिब करिब 3,000 बढी संख्याको कोणबाट, द्वारबाट यहाँ प्रवेश भएको छ। यसको लागि राज्य मौन छ। चेपाङको 79 वर्ष 17 दिन भोकै हुँदा यहाँको राज्यले किन हेरेन? त्यो भोको र 79 वर्ष 17 दिन भोको हुने चेपाङलाई जसले लुगा दियो, जसले खाना दियो, जसले उपचार दियो, उसको लागि त्यही नै गट हुन्छ। मेरो अनुपस्थितिमा ईश्वरको आवश्यकता पर्दैन, मेरो उपस्थितिमा ईश्वरको आवश्यकता पर्छ। मानव अधिकार सबभन्दा पहिले बाँच्नु पाउनु हो यो संसारमा। त्यो कुरा राज्यले बुझ्नु जरुरी छ। हिन्दूको मात्रै डम्फू बजाएर केही हुनेवाला छैन, किराँतको मात्रै पनि बाजा बजाउँदैमा पनि केही हुनेवाला छैन। तर धार्मिक सहिष्णुताको आधारमा धर्मबाट देश बचाउनु पर्छ। धर्म जीवनलाई मोक्ष दिने एउटा सकुशल बाटो हो। यो कौशलताको लागि धर्म विज्ञहरू र राजप्रणेताहरू एकै ठाउँमा भएर यहाँको नागरिकलाई बाँच्न पाउने, धर्म मान्नु पाउने, जिउनु पाउने, मानव शाश्वत मानव अधिकारमा रूपान्तरण गर्नुपर्छ भने आर्थिक, राजनीतिक, सामाजिक, भौतिक, शैक्षिक, शारीरिक, सांस्कृतिक, भाषिक, यो तमाम कुरामा जसरी अहिले हामी नेपाली भाषामा तपाईँहरू मेरो यहाँ लियादे भइरहेछ, यो रूपमा 101 जातिको 101 भाषीलाई पनि यो रूपमा ल्याउनु पर्यो नि। 101 वटा विश्वविद्यालयहरू निर्माण गरिदिनु पर्यो, भएकोलाई पनि बचाइराख्नु पर्यो। एउटा नयाँ ज्ञान ल्याउनको लागि अर्को ज्ञानलाई भत्काउनु जरुर छैन। मुस्लिमले नालन्दा विश्वविद्यालय बुद्ध विश्वविद्यालय भत्काएको जस्तो भत्काइरहनु पर्दैन। संस्कृत विश्वविद्यालयलाई यथावत राखेर मुन्दुम विश्वविद्यालय निर्माण गर्न सकिन्छ। तपाईँको अस्तित्वलाई कायम राखेर मेरो अस्तित्वलाई पनि मर्यादित बनाउन सकिन्छ। यो उचाइमा धर्मावलम्बीहरू, धर्म प्रणेताहरू, राजनेताहरूको विचार एक ठाउँमा ल्याउनु पर्यो नि। त्यो जबसम्म हुँदैन तबसम्म विदेशी चलखेल भइरहन्छ, बढिरहन्छ, हाम्रो हातलाई पतला छ। यसैमा म गम्भीर छु र मैले बेला बेलामा भन्ने गरेको छु प्रवचनमा, नेपाल आमालाई बचाउने हैसियत के छ? 4-36 वर्णको साझा फुलबारीको हिजोको रसायन समाप्त भएको छ, अबको रसायन के हो? कोही नेताले मलाई जवाब दिन सकेको छैन। रसायन चाहियो महाराज, 5 धातुलाई 5 तत्त्वलाई रसायन बिना जोडाउन सकिँदैन। आज रसायनविहीन भएको छ। त्यो रसायनको लागि मुन्दुम किराँत धर्मको मुन्दुममा रसायन छ। त्यो मुन्दुमको रसायन तत्त्वलाई वैज्ञानिक र व्यावहारिक र राजनीतिक र आध्यात्मिक ढङ्गले किन यहाँको राजनेता र धर्म प्रणेताले बुझिराखेको छैन? मेरो जिज्ञासा यो डाक्टर साहब, यो किराँत धर्म र किराँत मुन्दुमै बाह्य प्रभावित छ भनिन्छ, अलिकति चर्चा हुने कुरा, अलिकति म यो विषयमा
विज्ञ छैन होला अथवा म पूर्ण छैन होला, तपाईँले लाउने ड्रेस, तपाईँले गर्ने संस्कार संस्कृति परम्परा सबै हिसाबले प्रभावित छ भन्छ नि। यो त मैले सुनेको त आजैमा त्यो यस्तो अनौठो कुरा त यो तागाबा छँदै थिएन। 57 सालमा अन्तर्राष्ट्रिय प्रथम सम्मेलन मेरो अध्यक्षतामा स्वराज गरेको हो, तर धनकुटाको अठपरेहरीहरू र माहरू फाल्गुनन्दका चेलामा पनि पुरोहित पुजारीहरू मङ्गसेवा साभाहरूले चाहिँ ग्रहण गर्दथे। त्यस कारणले यो बाहिर र भित्र कुरा होइन। हिजो हाम्रो तागाबा यसलाई पाङफई भन्छ, पाङमनीको काया हो शरीर, पाङफई पाङ्य पाङ्लमी पाङ दरबारले पाङ भन्छ, यो मेरो दरबार हो, म भित्रको दरबार हो, हाङ पाङ हाङ राज दरबार। त्यस्तै पाङ फई युम फई तागाबा टोपी, टोपी त हाम्रोबाट टोपी बनाएको छ, नेपालीमा टोपी नै छैन, कोट अङ्ग्रेजीबाट आएको छ, आयतित शब्द हो, यो सबै हाम्रो मन्दुमी भाषामा छ। मैले त्यस कारणले प्रभाव भन्ने कुरा त होइन, भएको चाहिँ हराएको कसरी निकाल्यो भन्ने हो। मैले भन्नु खोजेको लिम्बू समुदायमा अथवा किराँत समुदायमा यसरी लिखित रूपमा पुस्तक पढ्ने अथवा एउटा वस्तु पढ्ने चाहिँ हामीमा सिस्टम थिएन, मुन्धुम पढ्ने त्यो त पुराणहरू पढ्ने जस्तो थिएन। तपाईँले यो अहिले पढेर तपाईँले गर्नुहुन्छ, आफै आध्यात्मिक हिसाबले त्यहाँका पुजारी अथवा चाहिँ फेदाङमाहरूले गर्ने चलन थियो, अहिले तपाईँहरू अझै हरेक क्रियाकलाप गर्दाखेरि मुन्धुम पढ्नुहुन्छ, किताब पढ्नुहुन्छ, यो आयातित भयो र सिको भयो भन्ने आलोचनाहरू पनि छ नि। दर्शनको गति नबुझेर हो, मानव उत्पत्ति र मानव विकासको क्रम नबुझ्नेहरूको कथा हो यो। वेदभन्दा अगाडि के थियो हिन्दू सनातनमा? जिसस क्राइस्टको बाइबलभन्दा अगाडि के थियो? बुद्धको त्रिपिटक 2500 वर्षभन्दा अगाडि के थियो? आदि मानव कालमा जम्मै हामी वन जङ्गलमा थियौँ, तर किराँत धर्म दर्शनको छुट्टै भन्नु पर्यो, यहाँको पालादेखि नै साम्जिङ मुन्धुम थियो त, मुयुम औँसीमाङ थियो, फेजुकुम फेदाङमा थियो, सवाला साम्बा थियो, येबुङ येबा थियो, येबुङ येमा थियो, सा मुन्धुम थियो, ये मुन्धुम थियो, सिधा बङ्दा र मुन्धुम खाइक थियो। यहाँदेखिको यो जल प्रलय पृथ्वी महाप्रलय हुन्जेलसम्मको लिखित मौखिक सारा कुराहरू थियो नि। त्यो बिच अन्त्य भएपछि, अन्त्य भएपछि फेरि हाम्रो हरायो, फेरि पुनरुत्थान भयो। सुरु विकास, अन्त्य, फेरि सुरु। त्यो क्रममा बिचमा जब दशलिम्बन सदरथुम र राणाकालदेखि शाहकालसम्मको हाम्रो मुन्धुम पढ्न लेख्न नपाउँदाखेरि मौखिक थुतुरी वेद कामेको भरमा, नाचेको भरमा, बोलेको भरमा जो कर्म संस्कार गर्ने चलन थियो, त्यो भनेको त लामो दरबियन होइन, छोटो पिरियडमा त्यो थियो। अहिले त्यो पिरियडलाई मात्रै जानेर लेख्ने पढ्ने थिएन भन्ने त सोचाइ त लानु भएन। सर्जन दशलिम्ब नै हाम्रो दर्शन होइन नि त। सृष्टिको 1,95,58,50,114 वर्षको आदिदेखिको मुन्धुम थियो। त्यसलाई अहिले महागुरु फाल्गुनन्दले अक्षरस व्यवहार ल्याउने सुरुवात गर्नुभएको छ। यो सुरुवातको अन्त्य अब कहिले हुनेवाला छैन। डाक्टर साहब, अब अलिकति चर्चा गरौँ। यो तपाईँले अलिक लामो समयसम्म अभ्यास गरेर यो किराँत मुन्धुम खाइक पात्र भनेर निकाल्नु भएको छ, यो यसको विषयमा अलिकति चर्चा गरौँ न। आदिवासी जनजाति र नेपालकै पञ्चनिर्णय वाङ्मयमा किराँत मुन्धुमी भाषा र नेपाली अनि अङ्ग्रेजी तीन भाषामा प्रकाशन भएको यो पहिलो हो। यसलाई महागुरु फाल्गुनन्द र वर्तमान धर्मगुरु आत्मलिङ्गदेनज्यूको प्रसाद र सम्पूर्ण आदिवासी जनजातिहरूको एउटा कोसे ढुङ्गाको रूपमा मैले लिएको छु। यो किराँत ज्योतिषका विद्यार्थीहरू आफ्नै गणितीय गणकहरूबाट
पञ्चाङ्ग गनिएर निकालेको यो पहिलो पात्र हो। यसले आफ्नै ऐतिहासिक महत्त्व राख्दछ र नेपालको कन्टेक्स्टमा जनजातिहरूले पाँचवटा पञ्चाङ्ग गनेर चन्द्रग्रहण, सूर्यग्रहण र अनेक योग तिथिहरू गणना गरेर निकालेको पहिलो हो। यसले हामीलाई ठुलो हौसला मिलेको छ। यसको नेतृत्व म आफैले गरेको छु र मलाई गुरुले दिएको जिम्मेवारी पहिलो हदसम्म केही हदसम्म पुरा भएको महसुस गरेको छु। यो खाइक पात्रोको यो विशेषता चाहिँ, जस्तै पात्रोहरू त धेरै प्रयोगमा छन्, यसको फरक विशेषता के हुन सक्ला? पात्रो त एउटै हो, फरक चाहिँ चाइनिज तिब्बतीहरूको लोछार भने जस्तो हाम्रो बाह्र तङ्कक, बाह्र वर्ष चाहिँ थप बढ्ता छ। अरू बाँकी पूर्वीय दर्शनका पञ्चाङ्ग पात्रोसँग एउटै हो। सिद्धान्त ज्योतिष, गणित ज्योतिष र फलित ज्योतिष तिनटै विषय समान छन्। ज्योतिष विज्ञान भएको हुनाले विज्ञानमा दुईवटा हुँदैन, यसको मोडालिटी र यसको मूल्य र मान्यता मात्रै फरक हो। अब अलिकति अलिक फरक पाटो चर्चा गरौँ। तपाईँ अलिक लामो समयदेखि सामाजिक क्रियाकलापमा अलिक अब सक्रिय हुनुहुन्छ, अब यो हिसाबले मुन्धुममा सामाजिक योगदानै हो यो सबै क्षेत्रमा। पछिल्लो समय लिम्बुवानी एकतामा पनि अलिकति तपाईँ केन्द्रित हुनुभएको थियो नि, यो लिम्बुवानी एकतामा कसरी पो केन्द्रित हुनुभयो, अलिकति सठिकमा भनिदिनु, हामी अन्त्यतिर आइसकेका छौँ। महागुरु फाल्गुनन्दको मूल दर्शन विश्व शान्ति र मानव एकता हो। विश्व शान्ति र मानव एकता गराउँछु भन्नेले, विश्व बनाउँछु भन्नेले देश बनाउने, देश बनाउनु भन्छले भन्नेले आफ्नो प्रान्त बनाउने, प्रान्त बनाउँछु भन्नेले आफ्नो जिल्ला र गाउँ बनाउनुपर्छ, गाउँ बनाउँछु भन्नेले घर बनाउँछ, घर बनाउँछले परिवार बनाउनुपर्छ। र विश्वको यात्रा मबाट सुरु हुने भएकोले विश्व शान्ति र मानव एकताको सुरुवात आफ्नै घर लिम्बुवानबाट मैले गरेको हुँ। आफ्नो लिम्बुवान कितामा लिम्बुवान राजनीतिको नाममा पाँच छ छ चिरा बाँडेर बसेकाहरूलाई मैले तुम्याङको हैसियतले संवाद समितिले ए गराएको हुँ। म राजनीतिक लागेको होइन, राजनीतिकमा बाज्नेलाई मिलाएको हुँ र मेरो लिम्बुवानको एकताबाट मार्क्सवादीहरूलाई एकता गराउँछु, नेपाली नेपालीहरूको बिचको द्वन्द्वलाई एकता गराउँछु र विश्वभरका 7.5 अरब मानवहरूलाई एकता गराउने मेरो दर्शन हो। यो महागुरु फाल्गुनन्दको मूल चुरु यही हो। हस्त, धन्यवाद डाक्टर साहब, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, समावेश सवाल आजलाई यति नै। आज हामीले समावेश सवालमा किराँत मुन्धुमको विषयमा लामो समयदेखि अध्ययन गर्दै आउनुभएका किराँत मुन्धुमविद डाक्टर चन्द्र कुमार शर्मासँग छलफल गऱ्यौँ। हामी अर्को साता अर्को विषयवस्तु साथ उपस्थित हुनेछौँ। गाउँ सर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। नमस्कार।